फेरि एकपल्ट मैले नेपाली जनतालाई अभिवादन गर्न पाएँ, तर एकदम दुःखको क्षणमा मेरो अभिवादन र भावना आइराखेको छ। आज हामी विश्वव्यापी रूपमा फैलिएको जुन महामारीको रूपमा देखा परेको कोरोना डरलाग्दो सङ्क्रमणको चरणमा छौँ। 186 भन्दा बढी मुलुकहरूलाई यसले गाँजिसकेको अवस्था छ। अपवादजनक रूपमा चाहिँ नेपालीहरू अहिलेसम्म पनि योबाट आक्रान्त नभए पनि मानसिक रूपमा हामीहरू सन्त्रस्त छौँ। सन्त्रासको यो घडीमा म नेपाली जनतालाई के भन्न चाहन्छु भने, यसबाट डराएर होइन, यससँग डटेर यसलाई कसरी परास्त गर्न सकिन्छ भन्ने विषयमा आफूलाई केन्द्रित गरेर दुष्प्रचार गर्ने प्रवृत्तिहरू पनि समाजमा हावी देखिन्छन्। दुष्प्रचारको शिकार पनि नभएर सरकारको सक्रियताको विषयमा पनि प्रश्नहरू उठेका छन्। सरकार पनि सक्रिय भएर सरकारवाला र सम्बन्धित निकायहरूले आफूमा जागरुकता ल्याउँदै नेपाली जनतासँग एकाकार हुने र आश्वस्त बनाउने, जनताहरू सन्त्रस्त भइरहनु आवश्यक छैन, हामीहरू छौँ भन्ने स्वास्थ्य मन्त्रीले जसरी प्रतिक्रिया दिनुभएको छ त्यो खालको प्रतिक्रिया होइन कि होइन, हामीहरू तत्पर छौँ, नेपाली जनतासँगै हामीहरू छौँ, उनीहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, जे आवश्यक पर्छ त्यो परिपूर्ति गर्न हामीहरू तत्पर छौँ। शर्त के छ भने, सरकार र जनतामा विभाजन रेखा नभइकन एकै ठाउँमा उभिएर हातेमालो गरेर, किनभने राष्ट्र सङ्कटमा परेको बेला सरकार, नागरिक, प्रतिपक्ष, पक्ष भन्ने कुरा केही पनि हुँदैन। मिडियाभित्र पनि अनेक किसिमका दुष्प्रचारहरू अनेक प्रकार अनेक रूप र भेषमा प्रभावित भइरहेको देखिन्छ, यो पनि उपयुक्त हुँदैन। हामी सबैले अहिलेको वास्तविकतालाई बुझौँ, किनभने यो कसैको विरुद्धमा कसैले भेदन गरेको विषय होइन, प्रकृतिले हामीमाथि दिएको प्रताडना हो र प्रकृतिले दिएको यो जुन हमला छ त्यसबाट रोदन गरेर होइन, तत्तर्किएर होइन, सामना गरेर भन्दा अर्को उपायबाट हामी यसबाट सुरक्षित हुन सक्दैनौँ। त्यसैले यसका न्यूनतम उपायहरू, स्वस्थ रहने, झोलिलो पदार्थ खाने, समय समयमा हात सफाई गर्ने, अनि यसका तिनवटा कुराहरू भनिएको छ, हातलाई मुखमा नलैजाने, नाकमा नलैजाने, आँखामा नलैजाने, र जतिचोटि बाहिर गइन्छ त्यति नै चोटि हातहरू सफा गर्ने, सेनिटाइज गर्ने, र यो डिटेल साबुनले हातहरू धुने, यो विधि चाहिँ यसको लागि सहायक हुन्छन् भन्ने स्वास्थ्यसँग जोडिएका स्वास्थ्य कर्मीहरूको भनाइ छ। यो कुरालाई मूल मन्त्रको रूपमा हामीले मान्दै जसरी पनि यो विश्व स्तरको महामारीलाई हामीले झेल्नु परेको छ, आज इटालीको कुरा सुन्दा, अमेरिकाको कुरा सुन्दा, त्योभन्दा पनि भारतमै पनि यो आइसकेको भन्ने कुरा छ। सिमाना अहिले पनि हाम्रो खुला रहेको अवस्था छ। एकातिर खुला सिमानालाई हामीहरूले धान्नुपर्ने छ भनेदेखि, अर्कातर्फ त्यो सिमाना बन्द गरिसकेपछि हाम्रो जुन परनिर्भरताको स्थिति छ त्यसले गर्दा अर्को हाहाकार हुने हो कि भन्ने खतरा पनि सँगसँगै भएको हुनाले, यस यो दूरीलाई कसरी सन्तुलनमा राख्न सकिन्छ र कसरी आहत र पीडित मनहरूलाई, सन्त्रस्त मानसिकताहरूलाई, अहिले काठमाडौँ उपत्यका छोडेर जाने एउटा प्रवृत्ति पनि देखिएको छ, एक हिसाबले यो सही नै हो भने जस्तो पनि लाग्छ, किनभने काठमाडौँ उपत्यकाको बोझ अलिकति कमजोर हुन्छ, तर योबाट हामी आफ्नै तरिकाले बाहिर गयौँ भने फेरि यो सङ्क्रमण विस्तारित भएर गाउँ गाउँमा पुग्ने हो कि भन्ने खतरा पनि त्यतिकै देखिन्छ। यसबाट पनि हामी कसरी जोगिनेर बस्ने भन्ने कुरामा सरकार चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ, र आम नागरिकहरू आत्तिएर गाडीमा जथाभावी चढ्नाले फेरि दुर्घटनाबाट शिकार हुने खतराहरू पनि रहन्छन्। स्वास्थ्य कर्मीहरूले अस्पतालमा आउँदाखेरि पनि सम्भावित पीडितहरूलाई जसरी सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्ने हो त्यसमा नचुकिकन हामीले, किन स्वास्थ्य कर्मीहरू त्यसै पनि यो दिनको लागि हुन्। मैले यो स्पेनको कुरा सुनेको थिएँ, त्यहाँ खेलाडीको तलब 1 करोड हुँदो रहेछ, स्वास्थ्य कर्मीको तलब चाहिँ 18,000 युरो मात्रै हुँदो रहेछ। यो सामाजिक रूपमा नै अन्यायपूर्ण भन्ने कुरा, अब कसरी हामीले गलत ठाउँमा लगानी गरेछौँ र डाक्टरको महत्त्व के रहेछ भन्ने कुरा बुझौँ भन्ने विषय त्यहाँबाट आइराखेको थियो। यही कुरा चाइनाको पनि आइराखेको थियो, वुहानमा जहाँ पहिलो डाक्टरले यो रोग पत्ता लगाएका थिए, रोगीहरू पक्षमा लड्दा लड्दै बिचरा ती डाक्टर दिवङ्गत भए, चाइनाको विदीर्ण परिवारजनहरूको रोदन हाम्रो आँखाबाट अहिले पनि ओझेल परेको छैन। ती दिनहरू हामीले सामना गर्नु नपरोस्, ती दिनहरू सामना नगर्नको लागि हामीले बेलैमा सचेत,
जागरूक र जिम्मेवार हुनु जरुरी छ। आजका सबै नेपाली नागरिकहरूले यो सचेतनता, यो जागरूकता र यो जिम्मेवारीपनलाई बुझौँ, कसैले पनि दुष्प्रचार नगरौँ, सरकार र नागरिकको बिचमा कुनै खालको विभाजन रेखा नकुरौँ, दुवै पक्ष मिलेर यसको सामना गरौँ। कुनै अर्को उपाय हाम्रो अगाडि छैन, यो चुनौतीलाई हामीले पुरा शक्तिका साथ सामना गर्नुपर्नेछ। यो नै आजको आवाज हो, यो नै आजको प्रश्न हो, यो नै कुरा मैले भन्न बाँकी थियो, त्यो पनि मैले आज भने। फेरि म नेपाली जनताप्रति आभार व्यक्त गरेर बिदा लिन चाहन्छु, धन्यवाद। फेरि एकपल्ट मैले नेपाली जनतालाई अभिवादन गर्न पाएँ, तर एकदम दुःखको क्षणमा मेरो यो अभिवादन र भावना आइराखेको छ। आज हामी विश्वव्यापी रूपमा फैलिएको जुन महामारीको रूपमा देखा परेको कोरोना डरलाग्दो सङ्क्रमणको चरणमा छौँ। 186 भन्दा बढी मुलुकहरूलाई यसले गाँजिसकेको अवस्था छ। अपवादजनक रूपमा चाहिँ नेपालीहरू अहिलेसम्म पनि योबाट आक्रान्त नभए पनि मानसिक रूपमा हामीहरू सन्त्रस्त छौँ। सन्त्रासको यो घडीमा म नेपाली जनतालाई के भन्न चाहन्छु भने, यसबाट डराएर होइन, यससँग डटेर यसलाई कसरी परास्त गर्न सकिन्छ भन्ने विषयमा आफूलाई केन्द्रित गरेर दुष्प्रचार गर्ने प्रवृत्तिहरू पनि समाजमा हावी देखिन्छन्, दुष्प्रचारको शिकार पनि नभएर सरकारको सक्रियताको विषयमा पनि प्रश्नहरू उठेका छन्। सरकार पनि सक्रिय भएर सरकारवाला र सम्बन्धित निकायहरूले आफूमा जागरूकता ल्याउँदै नेपाली जनतासँग एकाकार हुने र आश्वस्त बनाउने, जनताहरू सन्त्रस्त भइरहनु आवश्यक छैन, हामीहरू छौँ भन्ने स्वास्थ्य मन्त्रीले जसरी प्रतिक्रिया दिनुभएको छ त्यो खालको प्रतिक्रिया होइन, कि होइन हामीहरू तत्पर छौँ, नेपाली जनतासँगै हामीहरू छौँ, उनीहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, जे आवश्यक पर्छ त्यो परिपूर्ति गर्न हामीहरू तत्पर छौँ। शर्त के छ भने, सरकार र जनतामा विभाजन रेखा नभइकन एकै ठाउँमा उभिएर हातेमालो गरेर, किनभने राष्ट्र सङ्कटमा परेको बेला सरकार, नागरिक, प्रतिपक्ष, पक्ष भन्ने कुरा केही पनि हुँदैन। मिडियाभित्र पनि अनेक किसिमका दुष्प्रचारहरू अनेक प्रकार, अनेक रूप र भेषमा प्रभावित भइरहेको देखिन्छ, यो पनि उपयुक्त हुँदैन। हामी सबैले अहिलेको वास्तविकतालाई बुझौँ, किनभने यो कसैको विरुद्धमा कसैले भेदन गरेको विषय होइन, प्रकृतिले हामीमाथि दिएको प्रताडना हो, र प्रकृतिले दिएको यो जुन हमला छ त्यसबाट रोदन गरेर होइन, ततर्किएर होइन, सामना गरेर भन्दा अर्को उपायबाट हामी यसबाट सुरक्षित हुन सक्दैनौँ। त्यसैले यसका न्यूनतम उपायहरू, स्वस्थ रहने, झोलिलो पदार्थ खाने, समय समयमा हात सफाइ गर्ने, अनि यसका 3 कुराहरू भनिएको छ, हातलाई मुखमा नलैजाने, नाकमा नलैजाने, आँखामा नलैजाने, र जतिचोटि बाहिर गइन्छ त्यति नै चोटि हातहरू सफा गर्ने, सेनिटाइज गर्ने, र यो डिटेल साबुनले हातहरू धुने, यो विधि चाहिँ यसको लागि सहायक हुन्छन् भन्ने स्वास्थ्यसँग जोडिएका स्वास्थ्यकर्मीहरूको भनाइ छ। यो कुरालाई मूल मन्त्रको रूपमा हामीले मान्दै जसरी पनि यो विश्व स्तरको महामारीलाई हामीले झेल्नु परेको छ, आज इटालीको कुरा सुन्दा, अमेरिकाको कुरा सुन्दा, त्योभन्दा पनि भारतमै पनि यो आइसकेको भन्ने कुरा छ। सिमाना अहिले पनि हाम्रो खुला रहेको अवस्था छ। एकातिर खुला सिमानालाई हामीहरूले धान्नुपर्ने छ भनेदेखि, अर्कातर्फ त्यो सिमाना बन्द गरिसकेपछि हाम्रो जुन परनिर्भरताको स्थिति छ त्यसले गर्दा अर्को हाहाकार हुने हो कि भन्ने खतरा पनि सँगसँगै भएको हुनाले, यस यो दूरीलाई कसरी सन्तुलनमा राख्न सकिन्छ र कसरी आहत र पीडित मनहरूलाई, सन्त्रस्त मानसिकताहरूलाई, अहिले काठमाडौँ उपत्यका छोडेर जाने एउटा प्रवृत्ति पनि देखिएको छ, एक हिसाबले यो सही नै हो भने जस्तो पनि लाग्छ, किनभने काठमाडौँ उपत्यकाको बोझ अलिकति कमजोर हुन्छ, तर योबाट हामी आफ्नै तरिकाले बाहिर गयौँ भने फेरि यो सङ्क्रमण विस्तारित भएर गाउँ गाउँमा पुग्ने हो कि भन्ने खतरा पनि त्यतिकै देखिन्छ। यसबाट पनि हामी कसरी जोगिनेर बस्ने भन्ने कुरामा सरकार चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ, र आम नागरिकहरू आत्तिएर गाडीमा जथाभावी चढ्नाले फेरि दुर्घटनाबाट शिकार हुने खतराहरू पनि रहन्छन्। स्वास्थ्यकर्मीहरूले अस्पतालमा आउँदाखेरि पनि सम्भावित पीडितहरूलाई जसरी सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्ने हो त्यसमा नचुकिकन हामीले, किन स्वास्थ्यकर्मीहरू त्यसै पनि यो दिनको लागि हुन्। मैले यो स्पेनको कुरा सुनेको थिएँ, त्यहाँ खेलाडीको तलब 1 करोड हुँदो रहेछ, स्वास्थ्यकर्मीको तलब चाहिँ 18,000 युरो मात्रै हुँदो रहेछ।
यो सामाजिक रूपमा नै अन्यायपूर्ण भन्ने कुरा अब कसरी हामीले गलत ठाउँमा लगानी गरेछौँ र डाक्टरको महत्त्व के रहेछ भन्ने कुरा बुझौँ भन्ने विषय त्यहाँबाट आइराखेको थियो। यही कुरा चाइनाको पनि आइराखेको थियो। वुहानमा जहाँ पहिलो डाक्टरले यो रोग पत्ता लगाएका थिए, रोगीहरू पक्षमा लड्दा लड्दै बिचरा ती डाक्टर दिवङ्गत भए। चाइनाको विदीर्ण परिवारजनहरूको रोदन हाम्रो आँखाबाट अहिले पनि ओझेल परेको छैन। ती दिनहरू हामीले सामना गर्नु नपरोस्, ती दिनहरू सामना नगर्नको लागि हामीले बेलैमा सचेत, जागरुक र जिम्मेवार हुनु जरुरी छ। आजका सबै नेपाली नागरिकहरूले यो सचेतनता, यो जागरुकता र यो जिम्मेवारीपनलाई बुझौँ। कसैले पनि दुष्प्रचार नगरौँ। सरकार र नागरिकको बिचमा कुनै खालको विभाजन रेखा नकुरौँ। दुवै पक्ष मिलेर यसको सामना गरौँ। कुनै अर्को उपाय हाम्रो अगाडि छैन। यो चुनौतीलाई हामीले पुरा शक्तिका साथ सामना गर्नुपर्नेछ। यो नै आजको आवाज हो, यो नै आजको प्रश्न हो, यो नै कुरा मैले भन्न बाँकी थियो, त्यो पनि मैले आज भने। फेरि म नेपाली जनताप्रति आभार व्यक्त गरेर बिदा लिन चाहन्छु। धन्यवाद।